नमस्कार दर्शकवृन्द, द हिमाल वर्ल्डमा यहाँलाई स्वागत छ। दार्जिलिङ नगरपालिका चुनावलाई लिएर मानिसको मनमा एउटा उत्सुकता थियो। त्यो चुनावको आज हामी समक्ष रिजल्ट आइसकेको छ। एउटा अचम्म लाग्दो, एउटा आश्चर्यचकित हामीले रिजल्ट पायौँ र हाम्रो पार्टीले आउँदो अझै एडवर्डज्यूको जुन हाम्रो पार्टी छ त्यसले आउँदो 5 वर्षमा एउटा वार्ड गठन गर्ने एउटा निश्चित रहेको हामीले देख्यौँ। यसै दार्जिलिङ नगरपालिका चुनावको प्रतिफललाई लिएर हामी आज हाम्रो द हिमाल वर्ल्डको स्टुडियोमा चर्चा गर्नेछौँ र अहिले मसँग हुनुहुन्छ हिमाल वर्ल्डको वरिष्ठ पत्रकार प्रमोद गिरीज्यू। सर, हजुरलाई स्वागत छ। सर, अहिले यो जुन दार्जिलिङ चुनावको प्रतिफल आयो है सर, एउटा सबैलाई मानिसलाई पस्तैदेखिकै उत्सुकता थियो कहिले प्रतिफल आउने र आज यसरी नै यति कम्ती समयमा यो प्रतिफल आउँदाखेरि चाहिँ हाम्रो पार्टीले आउँदो दिनमा 5 वर्षमा वार्ड गठन गर्ने निश्चित रहेको देखियो है सर। र यो हाम्रो पार्टीले यति कम्ती समयमा 3 महिनामा मात्रै उनीहरूले जुन चुनाव प्रचार गर्नुभयो यति कम्ती समयमा उनीहरूले यसरी वार्ड गठन गर्नुको जित्नुको के रहेछ त, के कारण जस्तो लाग्छ हजुरलाई? धेरै दामी प्रश्न तपाईँको हो कि अनि पूजा। हो, हामीलाई थाहा थियो किनभने धेरै कम्ती पर्सेन्टेज भोट भएको थियो, त्यही कारण हामीलाई थाहा थियो 9-9.5 एउटा मोटामोटी ट्रेन्ड हामीले पाउँछौँ भनेपछि हामीले 10 बजी त हामीले थाहा पायौँ नि कि, र आउट अफ 32 सिट्स हाम्रो एडवर्ड त्यो हाम्रो पार्टी एडवर्डज्यूले लिड गर्यो, 18 जितिसकेको छ, एउटा त टाई पनि भइरहेको छ। र तपाईँको प्रश्न मलाई मन पऱ्यो, यो 3 महिना अगाडि जन्मेको पार्टी सडन्ली कसरी जित्यो त? किनभने अझ एडवर्ड आफै पनि हिजोसम्म मसँग हिजो उहाँनिर लाइभमा हुनुहुन्थ्यो, उहाँ आफै पनि हङ एउटा बोर्ड बनिन्छ भन्ने कसैको सहयोग लिने अथवा सहयोग दिने कुरा उहाँले गरिरहनु भएको थियो। उहाँले यस्तो पनि भन्थ्यो, म इभन दुईवटा सिट मात्रै जित्यो भने पनि म चाहिँ त्यसलाई मोडल बनाउँछु भन्नुभएको थियो, भनौँ उहाँको त्यो कन्फिडेन्ट थिएन भन्ने होइन, तर उहाँले स्विप गर्छु कहिले भन्नु भइरहेको थिएन क्या अघि। र अब तपाईँको प्रश्नको उत्तर मलाई लाग्छ अघि, अब मेरो अनुभवले के बताउँछ भने दार्जिलिङमा साँच्चै नै तपाईँ प्रत्येक फिल्डमा होस्, त्यो ट्रेड युनियनको कुरा गर्नुहोस् कि तपाईँ अघि अब एडुकेसन सिस्टमको कुरा गर्नुहोस् कि पोलिटिक्सकै कुरा गर्नुहोस् कि के नयाँ कुरा हुनु जरुरी छ क्या, त्यो स्टोरी टाइप भयो, वाक्क भयो, दिक्क भयो अघि। पोलिटिक्स भनेको त जनगणको समस्याको रिप्रेजेन्टेसन हुनु पऱ्यो नि त है। पश्चिमतिर जनता चाहन्छन्, उनीहरू नेताहरूले दक्षिणको कुरा गरिरहेको छ, त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ आजसम्मको एउटा राजनीतिक धेरै पार्टीहरूसँग मान्छेहरू फेडअप भएको थियो क्या, दे वान्टेड समथिङ न्यू टु ह्यापन अघि। अनि हो नि त, गोर्खाल्यान्डको नाममा अघि, सिक्किमको नाममा, धेरै कुराहरू नाममा उपद्रवहरू पनि धेरै भएको हो नि त पाहाडमा, र एउटा यङ फोर्सेसहरूलाई त्यो घिसिङजीको सेक्रिफाइस, 86 सेक्रिफाइस, बिमलजीले गरेको 2007 आन्दोलनहरू उनीहरूलाई मतलब छैन क्या। उनीहरू के छ भने आज यो तपाईँको एउटा हातको उयसमा इसारामा तपाईँले संसार तपाईँले देख्न सक्नुहुन्छ, अनि त्यहाँ जनसा इभन टी गार्डन जसले हामी भन्छौँ एकदमै अब कम्ती उयो पाउने स्यालेरी पाउने त जहिले पनि डिप अप्रेस्ड एउटा सोसाइटीमा बिलङ गर्ने टी गार्डनको वर्कर्सहरू उहाँ पनि तपाईँलाई तपाईँ आज हिमाल वर्ल्डको स्टुडियोमा एउटा पत्रकारको रूपमा जति इन्फर्मेसन तपाईँकोमा छ त्यति इन्फर्मेसन उहाँहरूसँग पनि छ क्या। र हाम्रो नेताहरूले चाहिँ के भयो भने चाहिँ पिपल यो पोलिटिकल नेताजीहरूले चाहिँ दे टुक साधारण जनता फर ग्रान्टेड क्या, त्यो ग्रान्टेड लिनु हुँदैन, एउटा पोजिटिभ चेन्जेस आउनुपर्छ भनेर चाहिँ बिमल गुरुङको पार्टी पनि टेस्टेड पार्टी हो, अनित थापाको पार्टी पनि टेस्टेड पार्टी हो, जेएनएलए पनि टेस्टेड पार्टी हो, बिजेपी पनि टेस्टेड पार्टी हो, अब यो पनि चान्स दिउन त भनेर चाहिँ दिएको हो। त्यो चाहिँ द्याट इज द अन्ली रिजन, तर अब हेरौँ हाम्रो पार्टीले पनि कतिको डेलिभर गर्ने हो, दे हेभ अलरेडी मेड टल प्रमिसेस अघि, तर अब त्यो टल प्रमिसेसमा उहाँले डेलिभर गर्न सक्छ कि सक्दैन, दे क्यान लिभ अप टु द एक्सपेक्टेसन्स अफ पिपल अघि, हु भोटेड फर देम, यो अब हेर्नु जरुरी छ। भनेपछि सर, पहिला चाहिँ कागले कान लग्यो भन्दा कागको पछि भाग्थ्यो मानिसहरू है, अहिले चाहिँ कागको पछि नभागेर आफ्नो कान छामेको जस्तो लाग्यो दार्जिलिङको जनताहरूले होइन। अनि सर, हजुरले त अझैज्यूसँग भइसक्नु भएको छ चर्चा चौतारीमा है, अझैज्यूको चाहिँ अब आउँदो दिनमा दार्जिलिङ अझैज्यूको जुन भिजन रहेको छ, हाम्रो पार्टीले एउटा भिजन निकालेको छ होइन, आउँदो दिनमा चाहिँ दार्जिलिङको नक्सा चाहिँ कसरी परिवर्तन हुन्छ जस्तो लाग्यो तपाईँलाई? हेर्नुहोस्, एउटा कुरा के छ भने कर्नी र कत्नीमा धेरै फरक हुन्छ, तपाईँले जे बोल्नुहुन्छ, जे प्रिज गर्नुहुन्छ, त्यो इम्प्लिमेन्ट नगरिरहेको स्थिति छ नि अहिलेसम्म त होइन। र ढाँटको राजनीति मात्रै, ढाँटको राजनीति मात्रै भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ अझै एडवर्डलाई चाहिँ बेनिफिट अफ डाउट दिनु मिल्छ आजको दिनमा, किन उहाँले हिजो भन्नुभएको छ म चाहिँ सरकारको 1 पैसा पनि घरमा हाल्दिनँ,
त्यो एकदमै इम्पोर्टेन्ट हो नि त्यो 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 जिरो टलरेन्स जहाँसम्म करप्सनको कुरा आउँदैछ जे टलर जिरो टलरेन्स हुन एकदम इम्पोर्टेन्ट हो. अजय एडवर्डको वाइफले पनि जिरो टलरेन्सको कुरा गरिसक्नु भएको छ, अजय एडवर्डजीले आफै कुरा गर्नुभएको छ. तर अब उहाँले आफ्नो टिमलाई कतिको सत्बाटोमा हिँडाउन सक्नुहुन्छ या हुँदैन हगि, किनभने यस्तो हो नि त अहिलेसम्मको राजनीति जे दाजुमा भइरहेको छ हगि, त्यो साँच्ची नै हामी गोर्खा हितको कुरा गरे तापनि हामीले हाम्रो हाम्रो पोलिटिकल आइडेन्टिटीको कुरा गरे तापनि अल्टिमेटली त त्यो कमिसनमै आएर सकिएको हामी देखिरहेको छौँ. र अझै एडवर्डको टिममा लेट्स होप उहाँहरू दे विल कम आउट विथ फ्लाइङ कलर्स. तर अझै एडवर्डजीले आफ्नै एउटा यो 17 जनाको टिम 18 जनाको टिमलाई एक मुष्ट राख्न सक्नुहुन्छ कि हुँदैन, किनभने त्यसको लागि त अझैजीले भन्नुभएको छ म सेक्रिफाइस गर्न रेडी छु, म करप्सन हुनु दिन्न है, म इलिगल काम गर्नु दिन्न भनेर. तर अब यो बाटोमा हिँड्नु धेरै कठिन पनि छ नि त. अब अझैजीको लागि एउटा च्यालेन्ज छ, यो 18 जनाले बोट बनाए तापनि कति दिनसम्म यो तान्ने हो र इम्प्याक्ट उहाँहरूलाई राख्न सक्नुहुन्छ कि हुँदैन, यो अर्को प्रश्न इम्पोर्टेन्ट हो पूजा सर. अनि यो दार्जिलिङमा जुन 32 वटा सिट थियो होइन, त्यसमा 18 वटा त हाम्रो पार्टीले जितिसक्यो अहिलेसम्म है सर. अनि हामीले देख्यौँ सर यो भारतीय गोर्खा पार्टी होइन सर, हामीले देखिसक्यौँ होइन सर, यो बिजेपी र जिएनएलएफले चाहिँ एकदमै पूर्ण रूपले उनीहरू हारेको हामीले देख्यौँ होइन. यसको चाहिँ के कारण चाहिँ एउटा कुरा त कहाँ थियो भने यो त फोरगन कन्क्लुजन थियो नि त. बिजेपी र जिएनएलएफको अवस्था चाहिँ धेरै खराब हुन्छ भन्ने थियो, किन उहाँहरूलाई एउटा मर्निङ सोज द डे भन्छ नि, त्यो बिजेपीको गद्दावर नेताहरू पाहाडमा गएर क्याम्पेनिङ नगर्नु, बिजेपीको आफ्नै खरसाङको एमएलए पनि दार्जिलिङमा गएर क्याम्पेनिङ नगर्नु, अनि बिजेपीकै आफ्नै डिस्ट्रिक्टको प्रेसिडेन्टहरूले पनि आफ्नै बिजेपीको क्यान्डिडेटहरूलाई भोट नमाग्नु, जेनेरेटले बिजेपीलाई भोट नमाग्नु, यो एउटा क्लियर थियो क्या. यिनीहरूमा कन्फिडेन्स छैन, यिनीहरूलाई थाहा भइसकेपछि यिनीहरू हार्छु भन्ने कुरा. तर पनि एज फेस उसले गर्नु त पऱ्यो नि, र त्यस्तो नै यदि उनीहरू जित्छु भन्ने कन्फिडेन्स गर्दा सिलगढीमा जुन त्यसले सामदाम डेन्डा भेट लगायो बिजेपीले, त्यो त पाहाडमा गर्नु सक्थ्यो नि त. अनि फेरि यस्तो पनि त कुरा अर्को कुरा के छ भने नि, अब हामी पत्रकारलाई आरोप लाग्छ तपाईँले मरेको मुर्दालाई उखा के अरे फेरि उठायो खनेर निकाल्यो भने चाहिँ, अनि हाम्रो पत्रकारको कामै त्यो हुनुपर्छ क्या. तपाईँले हिजो गलत कुराहरू प्रमिसेसहरू गरेर जान्छ र आज आएर तपाईँ बिर्सिनुहुन्छ हगि, अनि जनतालाई तपाईँले लट्टाइरहेको थियो. अब त्यो कुरा जब मेरो जब वेन द बल कम्स टु द कोर्ट अफ अ जर्नलिस्ट, उसको ड्युटी हो क्या त्यो नेताहरूलाई पुरानो प्रमिसेसहरू रिमाइन्ड गराउने नि. अनि उनीहरूले जिएनएलएफ र बिजेपीले केही डेलिभर गरेको त छैन नि त होइन र भन्नुहोस् त. 2019 भोट कुन प्लाङमा उनीहरूले मागेको, 2021 कुन प्लाङमा मागेको, तर अहिले हामी ट्राइपार्टाइटको मिटिङको कुरा गरिरहेको छ, त्यो ट्राइपार्टाइट मिटिङ भन्ने कुरा मलाई लाग्छ अहिले यो सेकेन्ड फेज भइहाल्नुपर्ने हो क्या. अनि त्यो भएको कारणले गर्दाखेरि हावाको मिठाई खुवाइरहेको जो स्थिति भएको कारणले गर्दाखेरि यो पाहाडको मान्छेले अब हावाको मिठाई खानेवाला छैन क्या. र दे आर इन्टु प्र्याक्टिकल पोलिटिक्स, र जसले प्र्याक्टिकल कुरा गर्छ जसले घरमा पानी दिन्छ, किन यस्तो हो नि त गोर्खाल्यान्डको नाममा घिसिङजीले पनि भनेको थियो नि त प्रत्येक घरमा स्विमिङ पुल हुन्छ भनेर, अनि सुँगुरले पनि नुने चामल खान्छ भनेर. तर हेर्नुहोस् त पोस्ट गोर्खाल्यान्डको मुभमेन्ट कतिजना मान्छेहरूको बिल्डिङ बनेर कतिजना मान्छेहरू अझै गरिब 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 हुँदै गयो त. यो कुराहरू त हाम्रो आँखा अगाडि छ नि त, विमल गुरुपालाम पनि त्यही भयो नि त. त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ के भने, तपाईँको नानीले राम्रो स्कुल जानु पाउनु पऱ्यो, फ्री एडुकेसन पाउनु पऱ्यो, तपाईँको घरमा पानी कल खोल्दाखेरि पानी आउनु पऱ्यो है, रासिनमा राम्रो चामल पाउनु पऱ्यो, रासिन साटो होइन एउटा धनी मान्छे राम्रो चामल आइरहेको छ भनेपछि त्यो बाटोमा त्यो ट्रकलाई चेन्ज गरेर पुरा थोत्रे चामल चाहिँ नराम्रो चामल चाहिँ मान्छेलाई दिनु भएन रासिनमा. अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको उयो हुनु पऱ्यो, इजी विन्डोज हुनु पऱ्यो, बिल्डिङ प्लान प्लास हुनु पऱ्यो, अनि बर्थ सर्टिफिकेट आरामले पाउनु पऱ्यो, डेथ सर्टिफिकेट आरामले, त्यही कुराहरू छ म्युनिसिपल इलेक्सन भनेको. तर यसमा चाहिँ अब ठुल्ठुलो ह्याक मात्रै पिट्ने पार्टीहरूलाई योपालि जनताले रिजेक्ट गरेको छ, स्टेट पार्टीले रिजेक्ट गरेको छ, यो मलाई लाग्छ इट्स अ क्ल्यारेन कल फर दिस पार्टिज. सिक्नुपर्छ क्या, राइटिङ अन द वाल के छ तपाईँले पढ्नु पऱ्यो क्या, किनभने यो इलेक्सन त म्युनिसिपल इलेक्सन त दाजु मात्रै होइन नि त, भोलि जिटिएको इलेक्सन हुन्छ, पञ्चायतको इलेक्सन हुन्छ, खरसाङको इलेक्सन छ, मिरिकको इलेक्सन छ, कालेबुङ इलेक्सन छ नि. अब यहाँ तपाईँले राम्रो गर्नुको लागि चाहिँ तपाईँले चाहिँ यो ढाँटेर भएन र पैसाको तुजुक देखाएर भएन, मन जनताको मन जित्नुपर्छ, किन डेमोक्रेसीमा जनता नै सर्वोपरि हो नि त होइन. अनि सर हजुरले भन्नुभयो है, अब यो जुन बिजेपी र जिएनएलएफ एकदमै पूर्ण रूपले यसरी हार्नु भएको छ होइन, अनि तपाईँले भर्खर भन्नुभयो प्रसङ्गमा कालिम्पोङ मिरिक खरसाङ जुन यो जिटिएच इलेक्सन आउनु आँटेको छ, यसमा चाहिँ यस कुराले कस्तो प्रभाव पर्छ जस्तो लाग्छ? पर्छ, तपाईँलाई के लाग्छ, लाग्दैन भन्नुहोस् त? एकदमै लाग्छ सर. हो नि, कति कालिम्पोङ र मिरिक कति टाढो छ दाजुबाट, पर्छ.
अनि मलाई लाग्छ अब दार्जिलिङतिर पनि एउटा राम्रो एउटा राजनीति कालेबुङ खरसाङ र मिरिकको राम्रो राजनीतिक स्थापना हुन्छ होला तर म यो यति भनिसकेपछि जित्ने भन्ने बित्तिकै फेरि अझै एडवर्डले चाहिँ साँच्चै ठुलै डेलिभर गरिहाल्छ भन्ने कुरा पनि छैन नि अब उहाँलाई समय दिनु जरुरी छ अब समय दिनु जरुरी छ उहाँले भन्नुभएको छ धेरै कुराहरू प्रमिस गर्नुभएको छ अब त्यो कुराहरूले किनभने मलाई लाग्छ आजको दिन चाहिँ अब टिएमसीले इलेक्सन जितेको भए गोर्खा जनमुक्तिले जितेको भए चाहिँ सायद टिएमसी गभर्मेन्टले दार्जिलिङमा इलेक्सन गराइहाल्थ्यो एक डेढ महिनामा अब यो टिएमसीले जितेको छ कति दुईवटा मात्रै जित्यो होला होइन दुईवटा मात्रै जितेको छ र गोर्खा जनमुक्ति मोर्चाको पनि तिन चारको बिचमा होला किन एउटा त टाई भइरहेको छ र अब अनित थापा पनि प्रो स्टेट गभर्मेन्ट पार्टी हो होइन बिजेपी पनि प्रो स्टेट गभर्मेन्ट पार्टी हो अझै एडवर्डले पनि तर अझै एडवर्डको जबरी उहाँ ठिकै छ क्या सेफ भन्ने राजनीति गरिरहनु भएको थियो भने बिजेपीले पनि एन्टोगनाइज गर्नु भएन स्टेटलाई पनि गर्नु भएन तर बिजेपीले स्टेट गभर्मेन्टले सिधै अझै एडवर्ड चाहिँ हाम्रो पार्टी हो भन्नु नसकिरहेको स्थिति छ क्या त्यही कारण अझै एडवर्डले जितिसकेपछि चाहिँ टिएमसीको नेताहरूमा कन्फिडेन्स आयो भन्ने कुरा होइन त्यही कारण चाहिँ त्यो इलेक्सन चाहिँ मलाई लाग्छ मे महिनामा नै गराउँछ किन मेभन्दा ढिलो गर्नु भएन मिरिक खरसाङ र कालेबुङको र त्यति बेला मे महिनासम्म अझै एडवर्डको बोर्डले हगि के पर्फर्म गर्छ के डेलिभर गर्छ त्यसको आधारमा चाहिँ मलाई लाग्छ मिरिक कालिम्पोङ अनि खरसाङको रिजल्ट चाहिँ हामी त्यसरी हामी त्यो एउटा आकलन गर्न सक्छौँ क्या भनेपछि सर यसरी जुन हाम्रो हाम्रो गोर्खा प्रजातान्त्रिक पार्टी जुन थियो होइन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन थियो होइन उसको चेयरमेन क्यान्डिडेटले त जित्नु भएको छ उसले सम्पूर्ण पहाडमा भोट हारे पनि होइन र त्यसरी दार्जिलिङमा र त्यसरी नै हेर्नु पर्दाखेरि यतापट्टि हाम्रो पार्टीको त चेयरमेन क्यान्डिडेटले त अझै एडवर्डज्यू स्वयंले हार्नु भयो र उनले हाम्रो पार्टीले जिते तापनि क्यान्डिडेटले त हार्नुभयो तर त्यसको चेयरमेन क्यान्डिडेटले के चाहिँ कारण रहेको यो एउटा कुरा हुनसक्छ कि हामीले नि नेपालीमा भनिन्छ नि त्यो क्या त्यो मिल्दैन यो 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 पोलिटिकल यो एनालिसिस गर्दाखेरि त्यो कुरा भन्नु मिल्दैन नजिकको तीर्थ हेला भन्छौँ नि हामी है तपाईँ जानुहुन्छ पुरी जानुहुन्छ तपाईँ कामाख्या जानुहुन्छ तर घरको छेउको चाहिँ मन्दिरमा चाहिँ तपाईँ जानुहुन्न नि त है त्यस्तै प्रकार त्यो कुरा मिल्दैन मैले भने अनि मलाई लाग्छ यो आफ्नै गाउँ हो नि त मलाई काकाले त्यो काका त्यो गाउँको काकाले मलाई होइन उहाँको औलीमा मैले समातेर म हिँड्नु सिकेको होइन त्यहाँनिर त्यो बोजूले मलाई बनाएर एउटा मासु र भात खुवाएको त्यो एउटा कन्फिडेन्ट हुन्छ नि मेरो गाउँ त हो मलाई जित्छ माया गर्छै गर्छ भन्ने कुरा सायद त्यो एउटा थियो होला अझै एडवर्डमा अनि मलाई लाग्छ ओभर कन्फिडेन्ट पनि हुनसक्छ किनभने म त यहाँ मेरो गाउँ मलाई सबैले त चिन्छ मलाई भोट हाल्छ म चाहिँ लेट बी कन्सन्ट्रेट अन द अदर्स भने त्यो भयो होला क्या तर ओभर कन्फिडेन्ट होला र उहाँले टाइम दिनु भएन नि त गाउँमा भनेपछि सर यो जुन हाम्रो पार्टी छ दार्जिलिङमा धेरै समस्या छ विशेष गरी पानीको ट्राफिकको है र यो सबै दार्जिलिङको समस्याहरूलाई दार्जिलिङको मानिसले जसरी विश्वास गरेर हाम्रो पार्टीलाई जिताएका छन् होइन आउँदो दिनमा के हाम्रो पार्टीको हाम्रो पार्टीले उनीहरूको समस्याहरूको समाधान खोज्छन् जस्तो लाग्छ तपाईँलाई त्यो त म त हाम्रो पार्टीको नेता होइन मैले अघि भने त अब त्यो उनीहरूले डेलिभर गर्नु पर्यो नि त हजुर होइन किन प्रमिसेस आर मेड टु बी ब्रोकन भनिन्छ होइन फेरि अब राजनीति धेरै झुटको राजनीति हुन्छ भनिन्छ अब यो टाइम आयो नि त अब त मान्छेले म्यान्डेट त दियो नि त अझै एडवर्डको पार्टीलाई अब उहाँले डेलिभर गर्नु पऱ्यो नि किनभने उनीहरूको प्रमिसेसहरू साह्रो सानो प्रमिसेस होइन क्या प्रत्येक वार्डमा वार्ड कमिटी बनाउने वार्ड कमिसनर भन्दा इम्पोर्टेन्ट रोल चाहिँ वार्ड कमिटीले हुने त्यो एकदम हामी त्यो त्यसमा चाहिँ त्यसो गर्दा चाहिँ वार्ड कमिसनर्सहरूले अब त्यो करप्सन्समा इन्डल्स हुने सम्भावना धेरै कम्ती भइहाल्छ त्यही कारण उहाँले जिरो टलरेन्स एज फार एज करप्सन पनि कुरा गरेर छ तर हि द जेन्टलम्यान ह्याज टु डेलिभर हि निड्स टु डेलिभर नि त डेलिभर जबसम्म गर्दैन तब के भन्न सकिँदैन गर्छन् होला भनेपछि यस्तो हो नि त फेरि अब अझै एडवर्डजी चाहिँ अब मलाई लाग्दैन भोलि जेनेरेटिभमा हुँदाखेरि हगि भन्नुपर्छ अब जेनेरेटिभको नेताले मानोस् या नमानोस् है अझै एडवर्ड आएपछि अझै एडवर्डजी मात्रै होइन त्यति बेला नराम्रो फेजमा जेनेरेटिभमा दुई तिनजना मान्छेहरूको उदय भयो त्यसमध्ये एकजना अझै एडवर्ड पनि हो अझै एडवर्डजीले जेनेरेटिभलाई पपुलर बनाउनु त बनाउनु त बनाएको हो नि त होइन र आज फेरि प्रुभ गरे उहाँले जेनेरेटिभ छोड्दाखेरि पनि म चाहिँ हो आइएम अ फोर्स टु रेकन विथ भनेर उहाँ देखाउनु भयो नि त तर उहाँको मलाई लाग्छ दार्जिलिङको म्युनिसिपालिटी चेयरम्यान मात्रै बस्ने चाहिँ उहाँको ड्रिम होइन क्या उहाँको महत्त्वाकाङ्क्षा अझै बढ्यो क्या यो इलेक्सनले नि उहाँको एउटा यदि आफ्नै लागि उहाँले एउटा पोलिटिकल सीमा बाँध्नु भएको थियो भने त्यो सीमा फेरि ठुलो फराकिलो भयो क्या त्यही कारण उहाँले अब त्यो दार्जिलिङ म्युनिसिपालिटी त जित्नुभयो खरसाङ कालिम्पोङ
मिरिक त्यो पछाडि पञ्चायत इलेक्सन पनि होला जिटी पनि होला अब त्यो चाहिँ टार्गेटहरू हुन्छ क्या र भोलि गएर गोर्खाल्यान्डकै आन्दोलन उहाँले अब गर्नुहुन्छ भने त्यो होला नि त अब घिसिङ घिसिङ पछाडि विमल गुरु विमल पछाडि म हुन्छु भन्ने सायद उहाँकोमा त्यो यस्तो हो नि त मान्छेले वी विल क्रस द ब्रिज वेन इट अराइभ्स हुन्छ नि अब यो इलेक्सन अब पार भयो अब उहाँलाई त्यो प्रश्नहरू गर्नु मिल्ला क्या र उहाँको पोलिटिकल एम्बिसन सकिँदैन र त्यो त्यो पोलिटिकल एम्बिसन फुलफिल गर्नुको लागि चाहिँ उहाँले चाहिँ उहाँले जुन कमिटमेन्ट छ उहाँले कमिटमेन्ट देखाउनै पऱ्यो सिन्सियरिटी देखाउनै पऱ्यो अनेस्टी देखाउनै पऱ्यो अनि उहाँले काम गरेर देखाउनै पऱ्यो क्या भनेपछि पहिलेको जुन पार्टीहरूले जसरी आश्वासन दिन्थ्यो अब आउँदो हाम्रो पार्टीले आश्वासन मात्र नदिएर त्यो चल्दैन मिलेको बने त आश्वासन चल्दैन उयोहरू भयो हामीभन्दा पनि स्मार्ट छन् जनसाधारणहरू हगि एउटा मोबाइलमा अहिले संसार छ आज तपाईँ र म बसेर अहिले जुन युक्रेनमा एनालिसिस भइरहेको छ त्योभन्दा गाउँको एउटा साधारण भाइ बहिनीले त्योभन्दा राम्रो एनालिसिस गर्न सक्छ क्या त्यही कारण हामीले चाहिँ हामीभन्दा उहाँहरू स्मार्ट हो भनेर बुझ्नु पऱ्यो होइन यु क्यान फुल अल द पिपल अल द टाइम भन्ने कुरा आइसकेको छ हगि तपाईँले अनि सर विशेष गरेर अहिले हामीले देख्छौँ कि पहाडमा मानिसहरू सबैजना राजनीतिमा हुमिन्छन् राजनीतिपट्टि सबैजना मानिसहरू राजनीतिमा चासो देखाएको जस्तो लाग्छ होइन विशेष गरेर यो हाम्रो पार्टीमा चाहिँ महिला क्यान्डिडेट र युथहरूले धेरै सपोर्ट गरेको छ होइन यसको चाहिँ के चाहिँ कारण रहेको जस्तो लाग्छ पहाडको मानिसहरू सबै किन राजनीतिमै लाग्छन् राजनीतिको पहाड मात्रै होइन पहाड होइन किनभने सबैभन्दा तिमी तपाईँले चेन्ज ल्याउन सक्नु त एउटा टिचरले जति चेन्ज ल्याउन सक्छ सोसाइटीमा टिचरको आफ्नै कन्ट्रिब्युसन छ एउटा पत्रकारले जति चेन्ज ल्याउन सक्छ त्योभन्दा एउटा पोलिटिसियन चाहिँ धेरै चेन्ज ल्याउन सक्छ क्या कि पोलिटिक्स इज अल पावरफुल नि त होइन त्यो आज देशमा आर्ट क्लास पढेको होस् कि ग्रेजुएसन पढेको छ एउटा प्रधानमन्त्री छ तर चिफ जस्टिस हेर्नुहोस् तपाईँ कति पढे चिफ जस्टिस हुन्छ तर चिफ जस्टिसलाई तपाईँ चिन्नुहुन्छ प्रधानमन्त्री चिफ जस्टिसले पनि जुडिसियरीमा एउटा क्लिन एउटा जुडिसियरी दिनु सक्नुहुन्छ तर प्रधानमन्त्रीले जुन चेन्ज ल्याउनु सक्छ त्यो सक्दैन नि त त्यही कारण पोलिटिक्स इज अल पावरफुल दार्जिलिङमा मात्रै होइन हामी जहिले पनि सोध्छौँ हामी कुवाको भ्याएको दार्जिलिङ दाजु सिलगढीमै हेर्नुहोस् न पिपल आर इन्ट्रेस्टेड टु जोइन पोलिटिक्स कलकत्तामा छैन पोलिटिक्सले चेन्ज ल्याउनु सक्छ तपाईँको अर्को प्रश्न चाहिँ के हो भने युथ्सहरूले भोट साँच्चै नै हालेको छ क्या भन्ने नि हालेको छ अनि यही युथ्सहरू अनकरप्ट हुन्छ नि त करप्ट हुँदैन नि त उनीहरूले धेरै कुराहरू हामीभन्दा जान्दैछ एडभाइस हुन्छ उनीहरूले आफ्नो गाउँलाई उसको साथी जान युनिभर्सिटी पढ्दैछ भने त्यो युनिभर्सिटी पढ्ने साथी कुन गाउँबाट आएको त्यो गाउँको सोसियो इकोनोमिक कन्डिसन्स उसले आफ्नो गाउँको सोसियो इकोनोमिक कन्डिसन्ससँग डिस्कसन गर्छ त्यहाँको पोलिटिकल नेताहरूसँग मेरो पोलिटिकल नेताहरूलाई उनीहरूले कम्पेयर गर्छ त्यही कारण उनीहरू भन्छ होइन हामी त साँच्चै नै ब्याकवर्ड रहेछ इन ट्रु सेन्स र अब हाम्रोमा हाम्रो पनि टाइम आएको छ वी निड टु बेल द क्याट हामी कसरी बेल द क्याट गर्ने भनेको चाहिँ एउटा भोट हाल्नु न त राम्रो मान्छेलाई भनेर हालेको जस्तो चाहिँ लाग्छ हगि सो त्यो अनटेस्टेड हो म कसैलाई राम्रो नराम्रो भन्दिनँ अहिले नै म तर अजय एडवर्ड सोफा इज अनटेस्टेड टेस्ट गरेको छैनौँ हगि उहाँलाई म दस दिन्छु कि एक दिन्छु आज नै भन्नु मिल्दैन है अब तिन महिना पछाडि फेरि तपाईँले मलाई बोलाउनुहोस् हिमाल वर्ल्डमा अघि फेरि म त्यति बेला भन्छु फेरि डिस्कसन गरौँ न हामी तपाईँको अर्को प्रश्न के छ हजुर सर मानिसलाई पहाडको मानिसलाई लाग्छ है सधैँ भातै मात्रै खाँदा मजा आउँदैन र एकपल्ट रोटी खाइहरौँ न त भनेको जस्तै पाराले यस्तो यस्तो पनि हो नि यसलाई अब हामी साह्रै तरलीकरण गऱ्यो हामीले एकदमै यसलाई सतही लेभलमा हामीले ल्यायौँ कि होइन त्यो हो नि तपाईँ भन्नुहोस् त अब अलिकति छ तपाईँ दाजु अघि भनौँ भने दार्जिलिङमा समस्या तपाईँले दार्जिलिङमा बेसी समस्या छ क्या एकदमै तपाईँ कुरा हेर्नुहोस् न दार्जिलिङमा त्यो एउटा नेसनल हाइवे हगि त्यो अलिकति छ त्यो रनिङबाट त्यो टोल ट्याक्सको यस्तो खाले कहीँ संसारमा कहीँ लाग्दैन क्या दार्जिलिङमा मात्रै टोल ट्याक्स लागेको छ त्यहाँ पनि मान्छेले सफर गरिरहेको छ अब पानी आउँदैछ दार्जिलिङमा पानी पनि फ्री होइन अरे त्यो पैसा दिएर खानुपर्ने भएछ त्यहाँ पनि सफर गरिरहेको छ होइन यहाँबाट तपाईँ ट्याक्सीमा चढेर जानुहोस् 60-65 किलोमिटरको डिस्टेन्समा भाडा यति बेसी छ त्यो पनि समस्या हो नि तर काहीँ न काहीँ त एउटा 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 इमान्दार नेता आउनु पऱ्यो नि त्यो इमान्दार नेताहरूले ठिक गर्नु पऱ्यो नि यो कुराहरू भनेपछि टिचरहरू छन् टिचरहरू खेताला लगाएर पढाइरहेको छ तपाईँलाई थाहा छ कुराहरू होइन अन्त एउटा टिचरले नानी शिक्षा तपाईँ नै कुन स्कुल पढ्नुभयो होइन तपाईँलाई आज एउटा शिक्षाले राम्रो नपढाएको भए आज तपाईँ पत्रकार हुन सक्दैन थियो नि त्यो भएर टिचरहरूको आफ्नो सब छोराछोरीहरू अङ्ग्रेजी स्कुल पढ्छन् अन्त गरिब दुःखीको नानी जुन स्कुलमा पढ्छ त्यो स्कुलमा उहाँहरू जाँदै जाँदैनन् होइन झन्डा समात्नुपर्छ नेता टिचर हुनुको लागि त्यो स्थिति भएको कारणले गर्दाखेरि चाहिँ एउटा ड्रास्टिक चेन्जेस दार्जिलिङको सोसाइटीमा आउनु जरुरी छ है त्यो लाग्छ मलाई अनि सर दार्जिलिङ अब पहाडकी रानी होइन विश्व प्रसिद्ध र हामी दार्जिलिङमा गयो भने चाहिँ चारैतिर मैलै मैला नाला नभएको ट्राफिक धेरैभन्दा पनि धेरै समस्या मानिसहरू धेरै टाढो टाढाबाट दार्जिलिङ घुम्ने आउने गर्छन् होइन के पहिलाको नेताहरूले चाहिँ त्यो दार्जिलिङको समस्याहरूको समाधान गर्ने प्रयास गरेको छैनन् त हारे त
सिम्पल कुरा त रिजल्ट पाए त अन्त गरेकै एकदमै शून्य जस्तो लाग्छ शून्य पनि भन्नु मिल्दैन गरे होला के गरे होला त्यहाँ त इलेक्टेड बोर्ड पनि थिएन नि त तपाईँले यो लास्ट डेढ दुई वर्षसम्म त तपाईँले पोलिटिकल नेताहरूले गाली पनि सक्नुहुन्न नि त्यो त सरकारी मान्छे थियो नि त्यहाँनिर त्यो सरकारको आइएस अफिसरहरू थियो उनीहरूले पनि त डेलिभर गरेर नि त बिमल गुरुङको पार्टीले जिते उहाँहरूको तपाईँलाई थाहा छ 2017 पछाडि के भयो पछाडि विनय तामा के अरे अनित थापा र विनय तामाङको पार्टीले त्यहाँ बनाएँ त्यो पछाडि त सरकारी तन्त्रले चलायो नि त अन्त सरकारले हाम्रो नेताहरूले त हाम्रो सोसाइटीलाई यस्तो यो नजरले हेरे हेरे सरकारले पनि त्यो दार्जिलिङको मान्छेहरूलाई जस्टिस गरिरहेको छ जस्तो चाहिँ मलाई लाग्दैन भनेपछि सर यो हाम्रो पार्टीको अझ जीव हुनुहुन्छ हाम्रो पार्टीले के हाम्रो पार्टीले अरू कुनै पार्टीसँग गठबन्धन नगरिकन नै पाहाडलाई चढाउँछ जस्तो लाग्छ कि तपाईँलाई यसो नि त अब तपाईँलाई थाहा छ 32-17 जित्नु भनेपछि त भइहाल्यो त अन्त कुछ गठबन्धन गर्ने त आवश्यकता नै परेन तर मलाई लाग्छ हिजो उहाँले इनकेस अब इनकेस त्यो अभेल ग्रुप कुरा गर्ने आज आवश्यकता छैन तर उहाँले अब अलिकति कम्ती पाएको भए सायद विमल गुरुङको पार्टीसँग अथवा टिएमसीसँग के हात मिलाउनु थियो होला तर उहाँलाई अब छैन हिजो अब अल पावरफुल नि 17 जित्यो उहाँले आफैले चाहिँ जित्नु भएन अघि त्यो अर्को प्रश्न आउँछ हामीलाई थाहा हामीले डिस्कस गरिरहेको थियो अझै एडवर्ड नै चाहिँ चेयरम्यानको फेस हो भनेर तर अझै हिजो मेरो डिस्कसनमै त्यो डिनाई गर्नुभयो अघि तर अब होला अब अझै जितको राम्रो राम्रो क्यान्डिडेट छन् नि किन म्युनिसिपालिटी चलाउनु ठुलो चाहिएन एउटा कमिसनर गाउँको एउटा अलिकति ठुलो अर्बन एउटा सोसाइटी चला यस्तो त हो कसले पनि चलाउनु सक्छ भिजन हुनु पऱ्यो अनेस्ट हुनु पऱ्यो सिन्सियरिटी हुनु पऱ्यो अघि किनभने राजीव गान्धी पनि यङ प्राइम मिनिस्टर थियो चलाएको राम्रो चलाएको हो त होइन अनि त्यो भएको कारणले गर्दाखेरि उहाँ चेयरम्यान भए पनि नभए पनि उहाँकै अब मलाई लाग्छ उहाँको भिजन इम्प्लिमेन्ट उहाँहरूले गर्छन् होला र अझै एडवर्ड कुनै साथ मलाई थाहा छ म्युनिसिपल वेस्ट बेङ्गल म्युनिसिपल एक्टले के भन्छ किनभने यहाँनिर त हारेको मान्छेहरू चिफ मिनिस्टर हुने प्रावधान छ नि तर उहाँले 3-6 महिनाभित्रमा जित्नु पऱ्यो प्रधानमन्त्री पनि विदाउट बिङ एन एमपी यु क्यान बिकम म प्राइम मिनिस्टर तर त्यसमा 3-6 महिनामा जित्नु पऱ्यो सायद म्युनिसिपालिटी पनि त्यही कुरा होला अघि उहाँले चेयरम्यान भएर कसैलाई तपाईँको कुरै पनि उहाँकोले जितेको विनिङ क्यान्डिडेटलाई रेजिग्नेसन दिन लाउनुहुन्छ होला त्यहाँ फेरि फ्रेस इलेक्सन हुन्छ त्यो कन्फिडेन्टमा उहाँ फेरि जित्ने आशामा आउनुहुन्छ होला र उहाँ नै चेयरम्यान हुन्छ भन्ने नै मलाई आशा लागिरहेको छ सर हजुर त धेरै प्रख्यात पत्रकार हुनुहुन्छ है हजुर भर्खर दार्जिलिङमा पनि गएर फिल्डमा उत्रेर है अजयज्यूको श्रीमतीसँग बात गरिसक्नुभयो अजयज्यूसँग पनि भर्खरै बात गर्नुभयो तपाईँहरू एउटा मेरो यो सानो प्रश्न पर्सनल्ली तपाईँ अजयज्यूको परिवारलाई कस्तो प्रकारले प्रथम त अजयज्यूको परिवारसँग म एकदम घनिष्ठ छुइनँ म प्रथम अघि उहाँको घरमा आउँछु म चिया पिउनु पनि गएको छुइनँ अघि योपालि अजयज्यूको इन्टरभ्यू मैले पनि पाइनँ अरू सबैले पाएँ मैले चाहिँ पाइनँ इन्टरभ्यू अघि उहाँको वाइफलाई चाहिँ अब मैले लिएँ अघि ठिकै छ उहाँहरूको मलाई लाग्छ धनी सम्पन्न परेर भएको कारणले गर्दाखेरि त्यो आँचिना काम उहाँले पटक्कै गर्दैनन् आँचिना काम गर्दैन जुन नेताले गरिरहेको छ अघि डिफ्रेन्ट बोर्डहरू बनाएर हामी सुन्छौँ नि बिडी खाने पनि पैसा नहुने बोर्डको कतिजना चेयरम्यानहरू चाहिँ स्कर्पियोमा चढ्यो 5-स्टार होटलमा पार्टी गर्नु थाल्यो भन्ने कुरा सुन्छौँ त्यो चाहिँ हुँदैन पक्का हो त्यो चाहिँ द्याट्स फर स्योर अघि तर उहाँको फेरि अरू 17-18 छ सो वेदर हि वुड बी एबल टु किप हिज फ्लक टुगेदर नट त्यो भन्ने एउटा कुरा आयो अर्को र घरिघरि लाग्छ अझै एडवर्डजीलाई एउटा मौका त दियो तर घरिघरि लाग्छ एउटा एनजिओ टाइपको उहाँले सोच राख्नुहुन्छ घरिघरि मलाई त्यो लाग्छ अनि देउसी र भैलो टाइपले उहाँले त्यो हो देउसी र भैलो खेल्दै उहाँले भोट माग्नु भयो त्यो त्यसले त्यो द्याट इन्डिकेट्स कि हामी लेट्स हामी झगडा नगरिकन हामी नाच्दै गाउने हामी वी क्यान मेक बेटर दार्जिलिङ भन्ने उहाँको त्यो साइको फिलोसफी होला त्यो आउटलुक होला त्यो माने तर घरिघरि लाग्छ अनि जुन चाहिँ पोलिटिकल नोभिस छ हगि उहाँहरू इम्याच्योर्ड छ अनि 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 यो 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 एनजिओ गर्नु र एउटा हार्ड कोर पोलिटिक्स गर्नुमा फरक छ हगि त्यो भएको कारण उहाँ त हार्ड कोर पोलिटिक्स नै बुझ्ने भएको भए त जेनरलीबाट नै उहाँ एमएलए हुन सक्थे त्यहाँ 2019 पनि उहाँ चुके 2021 पनि हुनु उहाँ चुके बिकज अझै डिड नट अन्डरस्ट्यान्ड द मतलब एकदम निटिग्रिटी अफ द पोलिटिक्स भन्ने यो यो एकदम अहिलेको पोलिटिक्स जुन वर्तमान पोलिटिक्स मैले कुरा गरिरहेको छु इलेक्ट्रल पोलिटिक्सको कुरा उहाँले बुझ्नुभएको थिएन त्यही कारण चाहिँ जेएनएलएफमा पनि उहाँ त हामीलाई लाग्थ्यो नेक्स्ट टु मन घिसिङ लाग्थ्यो नि त तर उहाँ निक्लिनु पऱ्यो उहाँले राजनीति बुझ्नु भएन भन्ने कुरा छ त्यो अब राजा तपाईँले अब त्यो अजयजीलाई नै सोध्ने हो तर डिफ्रेन्ट छ त्यो एउटा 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 सोसियल अर्गनाइजेसन चलाउनु एउटा सामाजिक संस्था चलाउनु र यस्तो यहाँनिर अब यसलाई भन्छ दार्जिलिङको म्युनिसिपालिटी चलाउनु चाहिँ फलामको चिउरा चपाउनु जस्तो भनेर धेरै हामीले फर्मर हामीले चेयरम्यानले भनि पनि सकेको छ र यस्तो स्थितिमा अब उहाँले कति डेलिभर गर्ने हो है त्यो चाहिँ एउटा गोइङ टु बी एन्ड टफ क्वेसन क्या हजुर सर हजुरलाई धेरै धेरै धन्यवाद हजुरको यसरी हामीले बातहरू सुन्ने मौका पायौँ है थ्याङ्क यू सर थ्याङ्क यू तर पनि थ्याङ्क यू
हवस्त दर्शकबिन अहिले हामी द हिमाल वर्ल्डका वरिष्ठ पत्रकार प्रमोद गिरी ज्यूसित बात गरिरहेका थियौँ र हामीले दार्जिलिङलाई यसरी सरको सरसित बात गर्दा दार्जिलिङले यसरी नजिकबाट चिन्ने मौका पायो है. भात खाँदा खाँदै मात्रै मानिसलाई सधैँ मजा आउँदैन, कहिले त रोटी पनि खानुपर्छ भन्ने कुरा दार्जिलिङको बासिन्दाले आज हाम्रो यो जुन भोटको प्रतिफलले हामीले थाहा पायो है. र दार्जिलिङको सम्पूर्ण वासीलाई हामी बधाई दिँदै हाम्रो पार्टीका सम्पूर्ण टोलीलाई पनि हामी द हिमाल वर्ल्डको टोलीबाट बधाई दिन चाहन्छौँ. अहिलेलाई भनी यति नै, हेर्दै गर्नुहोस् द हिमाल वर्ल्ड. धन्यवाद.